नमस्कार म चन्द्रप्रसाद शर्मा सूचना एवं जनसम्पर्क विभागको यी समाचारमा हजुरलाई स्वागत छ प्रस्तुत छन् प्रमुख समाचार दक्षिण जिल्ला प्रशासनद्वारा जेएनबी स्थित क्वारेन्टाइन केन्द्रको भ्रमण लोकसभा सांसदले गर्नुभयो रम्फू स्थित जाँच केन्द्रको भ्रमण अब समाचार विस्तारमा दक्षिणका जिल्लापाल श्री रगुल के नेतृत्वमा अतिरिक्त जिल्लापाल श्री सत्यन प्रधान अनि मुख्यालयका महकुमा अधिकारी श्री चिरन रिजालको टोलीद्वारा राबङ्गला स्थित जवाहरलाल नवोदय विद्यालय अर्थात् जेएनबीमा स्थापित क्वारेन्टाइन केन्द्रको भ्रमण गरियो अधिकारीगणले क्वारेन्टाइनमा रहेकाहरूलाई कोभिड उन्नाइसको दिशानिर्देश लगायत केन्द्रद्वारा गरिएका विभिन्न पहलबारे जानकारी गराउनुभयो उहाँहरूले भन्नुभयो मानिसद्वारा राखिएका शिकायतहरूलाई ध्यानमा राखेर रा दक्षिण जिल्ला प्रशासनले यस विषयलाई गम्भीरताका साथ लिएको छ प्रशासन क्वारेन्टाइनमा रहँदै गरेकाहरूको अनुरोधलाई ध्यानमा राख्दै केन्द्रमा सकारात्मक परिवर्तन ल्याउने कोसिसमा परेको पनि अधिकारीगणद्वारा जानकारी गराइएको छ केन्द्रमा पर्याप्त सुविधा उपलब्ध गर्न जिल्ला प्रशासन लागि परेको छ केन्द्रमा खटाइएका चिकित्सा कर्मीहरूले क्वारेन्टाइन केन्द्रमा रहँदै गरेकाहरूको आवश्यक स्वास्थ्य जाँच पनि गरिरहेछन् यस केन्द्रमा रहेका मानिसले यस परिसरको सरसफाइ गरेर आफ्नो समय बिताइरहेका छन् क्वारेन्टाइनमा रहेका मानिसहरूमा यस प्रकारको गतिविधिले सकारात्मकता उत्पन्न गराइरहेछ जुन कोरोना भाइरस विरुद्ध लड्न यस समयमा अत्यन्त आवश्यक छ जिल्ला प्रशासनको कुशल मध्यस्थता र रह यहाँ रहँदै गरेका मानिसले उचित रूपमा कोविड उन्नाइसको दिशानिर्देश पालन गरिरहेको कारण केन्द्रमा सकारात्मक परिवर्तन आएको छ लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बाले हिजो रम्फूको गोली ग्राउण्डस्थित जाँच केन्द्रको भ्रमण गर्दै राज्य वापस आउनेहरूको जाँच प्रक्रिया र उनीहरूका निम्ति गरिएको व्यवस्थाको जायजा लिनुभयो यस अवधिमा उहाँलाई रम्फूका महकुमा अधिकारी श्री प्रेम कमल राईले जाँच प्रक्रियाबारे संक्षिप्तमा जानकारी गराउनुभयो सो अवसरमा ओएसडी श्री दिपेन शर्मा पनि उपस्थित रहनुभएको थियो श्री सुब्बाले जाँच केन्द्रमा खटाइएका चिकित्सा अधिकारी र टोली लगायत जिल्ला कार्यदलका अधिकारीसित अन्तर्क्रिया गर्नुभयो अन्य समाचारका साथ पुनः उपस्थित अहिलेलाई बिदा दिनुहोस् नमस्कार